Dear all the viewers, welcome to my channel Royal Zenith. It's me Ganesh Dhami. I hope you all are fine. आजको यो भिडियोमा मैले क्लास 12 को कम्पलसरी इङ्ग्लिशमा रहेको द बुल अर्थात् साँडे भन्ने एउटा जुन नाटक छ एकाङ्की हो र यसलाई नेपाली लेखक, कथाकार, नाटककार, कवि भीमनिधि तिवारीले लेख्नु भएको हो। यसको समरी र यसको एक्सरसाइज यो भिडियोमा दिनेछु र यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पहिले यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र आगामी दिनमा पनि युजफुल भिडियोहरू तपाईलाई म लिएर आउनेछु। सर्वप्रथम नाटककारको परिचय। यहाँ प्लेराइट भनेको नाटककार अथवा ड्रामाटिस्ट हो। भीमनिधि तिवारी वाज अ लिडिङ नेपाली पोइट, नोभेलिस्ट एन्ड प्लेराइट। भीमनिधि तिवारी नेपालको एउटा प्रसिद्ध ख्यातिप्राप्त नेपाली कवि, नाटककार र नोभेलिस्ट, उपन्यासकार हुन्। He was a well-known poet of the post-1950s era and was a firm believer in social reforms and wrote against smoking, drinking and gambling. उनी चाहिँ 1950s अर्थात् 2007 साल विक्रमसम्म 2007 साल पछाडिको एउटा प्रसिद्ध कवि हुन्, वेल नन पोइट हुन् र उनी सामाजिक सुधारमा विश्वास गर्ने मान्छे हुन्। सोशल रिफर्म भनेको सामाजिक परिवर्तनमा विश्वास गर्ने मान्छे हुन् र उनले आफ्ना कृतिहरू के को विरुद्धमा लेखेका छन् भने स्मोकिङ, ड्रिङ्किङ एन्ड ग्याम्बलिङ, जुवा तास अनि ड्रिङ्किङ, अब यो रक्सी, मद्यपान, धूम्रपानको विरुद्धमा उनले आफ्ना कृतिहरू लेख्ने गरेका थिए। तिवारीका 38 भन्दा बढी धेरै कृतिहरू प्रकाशित छन् र उनले पाएका पुरस्कारहरूमा मदन पुरस्कार, प्रक्षेण त्रिशक्ति पट्ट, राज्याभिषेक पदक, ज्ञान पदक आदि उनले पाएका अवार्डहरू हुन्। यो पदहरूबाट उनी सम्मानित भएका थिए यो पुरस्कारबाट। उनका चर्चित कृतिहरू दागबत्ती, सामाजिक कहानी, पुतली, तर्पण, आदर्श जीवन, विवाह, वार्षिका, सहनशीला सुशीला, एसविसभा र एसास हुन्। बुलको नेपाली ट्रान्सलेसन साँडे हुन्छ। साँडे भनेको गाई फ्यामिलीको भालेलाई भनिन्छ र यो चाहिँ भगवान शिवजीको वाहन हो हिन्दू धर्ममा। र नेपालका राजा रणबहादुर शाह, पृथ्वीनारायण शाहका नाति रणबहादुर शाहलाई साँडे एकदमै मन पर्थ्यो र उनले धेरै साँडेहरू पालेका थिए। ही ह्याड रियर्ड भनेको पालेका थिए र उनले नै नेपालको काठमाडौँको पशुपतिनाथ मन्दिरमा हरेक महिनामा एक कोटा साँडे छोड्ने चलन उनले सुरुवात गरे र त्यो साँडेलाई के गरिन्थ्यो भने बर्न्ट मार्क, त्यो उसको शरीरमा कुनै तातो धातुले डामेर टच गरेर त्यसमा विभिन्न चिन्हहरू जस्तै शिवजीको त्रिशूलको त्यसमा चित्र गराउने त्यो चलन गराएर त्यो साँडेलाई छोड्ने चलन गरेका थिए। र राजा रणबहादुर शाहले नै अहिले काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पहिले ठुलो गौचरण अर्थात् ठुलो एउटा घाँसे मैदान थियो। गौचरण भनेको गाईहरूलाई चराउने ठाउँ। त्यहाँ ती साँडेहरूलाई चराउने व्यवस्था गरेका थिए र त्यो चौरको व्यवस्था अथवा त्यसको रेखदेख घाँसे मैदानको व्यवस्था गरेका थिए। कसले? रणबहादुर शाहले। द बुल इज अ वान एक्ट प्ले। यो चाहिँ एकाङ्की हो र जसलाई 3वटा सिनमा विभाजन गरिएको छ। इट इज अबाउट द डेथ अफ अ बुल अफ द किङ रणबहादुर शाह। यो नाटकमा राजा रणबहादुर शाहको त्यो बुल साँडे मर्छ र त्यसपछि प्यानिक कन्डिसन अफ द बुल डक्टर एन्ड काउ हर्ड्स आफ्टर द्याट। त्यसपछि राजाको साँडे मरेपछि अब त्यसको डक्टर, त्यो साँडेको डक्टर र गोठालाहरू आत्तिन्छन्। अब राजाले हामीलाई कारबाही गर्छन्, हामीलाई 4 पाटे मोडेर अर्थात् कपाल खौरेर, कपालको सेभिङ गरेर, रौँ काटेर हामीलाई यहाँबाट धपाउँछन्, कारबाही गर्छन्, मृत्युदण्ड दिन्छन् कि भनेर उनीहरू आत्तिन्छन्। के गर्ने, कसो गर्ने भनेर। इट इज अ स्याटायर अन द देन फ्युडल सोसाइटी वेयर अर्डिनरी ह्युमन बिङ्स वेयर डिह्युमनाइज्ड। यो तत्कालीन समाज, सामन्तवादी समाज, जहाँ राजा महाराजा मालिकहरूलाई सर्वसाधारणहरूले ढोग्नुपर्ने, उनीहरूलाई सम्मान गर्नुपर्ने एउटा त्यस्तो समाज थियो। त्यो समाजमा सामान्य मानिसहरू, गरिबहरू, नोकरहरूको अवस्था के थियो भने उनीहरू मानवीय व्यवहार पनि गरिँदैनथ्यो। उनीहरूलाई डिह्युमनाइज, उनीहरूलाई अमानवीय व्यवहार गरिन्थ्यो र बरु एनिमल्स अफ द फ्युडल लर्ड्स डिजर्भड मोर रेस्पेक्ट देन दोज अर्डिनरी पिपल। ती सामान्य मानिसहरूभन्दा त त्यो राजा महाराजा मालिकहरूका पशुहरूलाई धेरै सम्मान पाइन्थ्यो, तर मान्छेलाई त्यस्तो सम्मान थिएन। यो देखाउन खोजिएको छ यसमा। सेटिङ चाहिँ यसको समय र ठाउँ कहाँ हो त? सेटिङ यो घटना असोज 1854 1854 को असोज महिनाको घटना हो र यो विभिन्न ठाउँमा देखाइएको छ। कहाँ कहाँ हुन्छ त यो घटना भने यार्ड भनेको आँगन, कोर्ट यार्ड भनेको त्यो दरबारको अगाडिको आँगन, कोर्ट यार्ड अफ बसन्तपुर प्यालेस, काठमाडौँको बसन्तपुर दरबारको अगाडि र काउ सेड एट ठुलो गौचरण
अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रहेको ठाउँमा त्यहाँ ठुलो गौचर गाई चराउने ठाउँ थियो। त्यहाँ गरेर यो 3 ठाउँमा यो घटना घट्छ र यसको थिमहरू डिह्युमनाइजेसन अफ अर्डिनरी पिपल बाई द फ्युडल लर्ड्स। राजा महाराजा मालिकहरूले त्यो गरिब नोकर चाकरहरूलाई उनीहरूलाई के गर्थे भने अमानवीय व्यवहार गर्थे। उनीहरूलाई मानिसको दर्जा पनि दिएको थिएन, बरु एउटा साँडेलाई म्याट ओछ्याएको छ, गुन्द्री ओछ्याएको छ, तर ती गोठालाहरू भने गाईको गोठमा परालमा सुत्छन्। यो यस्तो अवस्था देखाइएको छ। त्यसै गरी सर्भिट्युड अफ द सर्भेन्ट अफ द किङ्स अर लर्ड्स। अब राजाका त्यो नोकरहरूले के गर्थे भने एकदमै हजुर हजुर ज्यू ज्यू गर्ने, चाकरी गर्ने, उनीहरूको एकदमै नोकर अथवा दासको जस्तो उनीहरूलाई सेवा गर्थे उनीहरूले। र लाइफ अफ द सर्भेन्ट एट द मर्सी अफ लर्ड। अनि त्यो जुन गरिब त्यो गोठालाहरू अथवा तिनीहरू नोकरहरूको लाइफ त्यो लर्ड मालिकहरूको दयामा निर्भर हुन्थ्यो। रिसायो भने उनीहरूले तिनीहरूलाई मृत्युदण्ड पनि दिन सक्थे, मार्न पनि सक्थे, अङ्गभङ्ग अथवा घाइते गराउन पनि सक्थे, कारबाही गर्न सक्थे। त्यसैले उनीहरूको जीवन कसको दयामाथि छ भने त्यो मालिकको दयामाथि। अब म यसको क्यारेक्टरहरू इन्ट्रोड्युस गर्न चाहन्छु। फर्स्ट क्यारेक्टर हो किङ रणबहादुर शाह। रणबहादुर शाह राजा पृथ्वीनारायण शाहका नाति हुन् र यो प्लेको घटना घट्दा उनी 23 वर्षका छन् र हि इज फन्ड अफ बुल्स। उनलाई बुलहरू साँडेहरू एकदमै मनपर्छ र उनले धेरै साँडेहरू पालेका छन् र त्यो रेखदेख गर्ने, केयर गर्ने गोठालाहरू पनि नोकरहरू पनि उनीसँग टन्नै छन्। र दोस्रो क्यारेक्टर हो लक्ष्मी नारायण दाहाल। लक्ष्मी नारायण दाहाल ऊ चाहिँ विचारी हो। विचारी भनेको त्यो बेलामा कानुनी अफिसर, लिगल अफिसर, हाकिमलाई, कानुन सम्बन्धी हाकिमलाई विचारी भनिन्थ्यो र ऊ बुल डक्टर पनि हो। ऊ त्यो गोरुको साँडेको बिरामी हुँदा उपचार गर्ने डक्टर हो र ऊ 40 वर्षको भयो लक्ष्मीनारायण। हि ह्याज 7 वाइफ्स। उसको 7वटा श्रीमती छ र हि इज स्टिल नट सेटिस्फाइड। ऊ सन्तुष्ट छैन र अर्को अब फेरि बिहे गर्ने कुरा उसले बताइरहेको छ। र यसबाट हामी के थाहा पाउँछौँ भने त्यतिखेर पोलिगामी, बहुविवाह एउटा सामान्य प्र्याक्टिस थियो त्यो बेला भन्ने कुरा पनि यहाँ देखाउन खोजिएको छ। र अर्को क्यारेक्टर नम्बर 3, अर्को क्यारेक्टर भनेको गोरे हो। गोरे भनेको एउटा काउ हर्ड हो। काउ हर्ड भनेको गोठालो र जितमान अर्को गोठालो। यिनीहरूले त्यो साँडेहरूलाई चराउने काम, रेखदेख गर्ने काम गर्छन्। गोरे र जितमान चाहिँ काउ हर्ड हो। र यसमा क्यारेक्टर भन्न त मिल्दैन, तर माले भनेको एउटा जुन बुल हो। यो टपिक जुन यहाँ टाइटलमा दिएको छ, बुलको नाम चाहिँ माले हो र त्यो माले चाहिँ मरेको छ। त्यसैको मृत्युको वरिपरि यो घटना, यो नाटक सम्बन्धित छ। अब म यसको समरी भन्न गइरहेको छु। द बुल इज अ वान एक्ट प्ले रिटन बाई अ फेमस नेपाली पोइट एन्ड ड्रामाटिस्ट। प्रसिद्ध नेपाली कवि र नाटककार भीमनिधि तिवारीद्वारा लेखिएको द बुल चाहिँ एउटा एकाङ्की हो। यो वान एक्ट प्ले हो, एकाङ्की। द प्ले मेक्स अ स्याटायर अन द फ्युडल सिस्टम अफ द देन सोसाइटी। 18औं शताब्दीको तत्कालीन समाजको जुन सामन्ती व्यवस्था थियो। सामन्ती भनेको राजा महाराजालाई सर्वसाधारणहरूले ढोग्नुपर्ने, सम्मान गर्नुपर्ने, उनीहरू अनुसार चल्नुपर्ने त्यस्तो व्यवस्था थियो। त्यतिखेरको व्यवस्थालाई यहाँ देखाउन खोजिएको छ, तत्कालीन समाजको चित्रण गरिएको छ। द प्ले रिभल्भ्स अराउन्ड द डेथ अफ अ बुल माले अफ द किङ रणबहादुर शाह। यो नाटक चाहिँ कसको वरिपरि घुम्छ भने रिभल्भ्स भनेको घुम्छ, वरिपरि केन्द्रित छ। एउटा राजा रणबहादुर शाहको एउटा राजाको एउटा साँडे, माले भन्ने एउटा बुल छ, एउटा साँडे छ। माले भनेको त्यो साँडेको नाम हो। त्यसको मृत्यु भएको छ, त्योसँग सम्बन्धित छ। त्यसको वरिपरि यो कथा घुमेको छ यो नाटक। प्यानिक कन्डिसन अफ द बुल डक्टर एन्ड काउ हर्ड्स आफ्टर द्याट। जब राजाको त्यो साँडे मर्यो त्यसपछि त्यसका गोठालाहरू, त्यसलाई रेखदेख गर्ने गोठालाहरू र त्यो बुलको डाक्टर चाहिँ उनीहरू एकदमै तर्सिन्छन्, उनीहरू डराउँछन्। अब राजाले हामीलाई के गर्छन्, कारबाही गर्छन् हामीलाई भनेर उनीहरू डराउँछन्। त्यसको अवस्थाको बारेमा यो छ। द प्ले टेक्स प्लेस इन द मन्थ अफ आश्विन इन 1854 BS। यो घटना, यो नाटकको घटना 1854 को असोज महिनामा घट्छ। द टु काउ हर्ड्स गोरे एन्ड जितमान कम टु द हाउस अफ लक्ष्मी नारायण टु इन्फर्म अबाउट द डेथ अफ द बुल अफ द किङ रणबहादुर शाह। अब 2जना काउ हर्ड्सहरू, गोठालाहरू लक्ष्मी नारायण जो बुलको डक्टर हो, त्यो साँडेको डक्टर हो, उसको घरमा आएर के जानकारी गराउँछन् भने त्यो राजा रणबहादुर शाहको बुल जसको नाम माले हो त्यो मर्यो भनेर उनीहरू खबर ल्याएर आउँछन्। नाउ लक्ष्मी नारायण, जितमान एन्ड गोरे आर वरिड अबाउट द पोसिबल पनिसमेन्ट फ्रम द किङ। अब साँडेको मृत्यु भएपछि राजाले हामीलाई अब कारबाही गर्ने भयो भनेर अब 3जना डराउँछन् र लक्ष्मीनारायण र 2टा गोठालाहरू सबैजना डराउँछन्। ही क्यान इभन गिभ देम द डेथ पेनाल्टी। जबकि राजाले अब त्यो साँडे मर्यो भनेर मृत्युदण्ड मार्न पनि सक्छन्।
लक्ष्मी इज अफ्रेड अफ बिइङ सेभ्ड एज द पनिसमेन्ट। लक्ष्मीनारायण त आफ्नो कपाल खौरिएर अथवा चारपाटे मोडेर भन्ने चलन थियो त्यो बेलामा। कपालको रौँलाई ब्लेडले सेभिङ गरेर त्यसलाई गाउँ निकाला अथवा देश निकाला सहर निकाला गरेर डुलाएर उसलाई कारबाही गर्ने बेइज्जत गराउने गर्छन् कि भनेर ऊ डराउँछ। हिज माउथ वान्स वाज बर्न फर स्पिकिङ विथ लाउड भोइस एन्ड मस्ट्याज डजन्ट ग्रो इन द्याट साइड। एकपटक त त्यो लक्ष्मीनारायण चर्को स्वरले बोल्यो भनेर उसलाई आगोले जलाइएको थियो उसको अनुहारमा, र त्यो एक साइडमा जता आगोले जलेको छ त्यो ठाउँमा उसको अझै पनि जुङ्गा उम्रिँदैन। मस्ट्याज भनेको जुङ्गा, उसको त्यो गालामा उसको अनुहारमा जता जलेको थियो त्यो ठाउँमा अझै उसको जुङ्गा उम्रेको छैन भन्छ। यो घटनाले के देखाउँछ भने त्यतिखेरका राजा महाराजाहरू, उपल्लो दर्जाका मान्छेहरू, लर्ड्सहरूलाई उनीहरूको अगाडि चर्को स्वरले बोल्न पनि नहुने, उनीहरूलाई नमस्कार गरेन, उनीहरूलाई स्वस्ति गरेन, उनीहरूलाई ढोगेन, सम्मान गरेन भने पनि त्यसलाई कारबाही गर्ने त्यो चलन थियो। According to the cowherds, the bull died because it didn't get enough food, enough grass, and could not digest fine rice and soup of split gram. त्यो गोठालाहरूको अनुसार त्यो बुल, त्यो साँडे मर्नुको कारण के हो भने यसले पर्याप्त प्रशस्त खान पाएन, घाँस पाएन, र उसले त्यो दिएको चना र फाइन राइस र त्यो चनाको जुन झोल थियो, रस थियो, त्यो उसले पचाउन सकेन। त्यो अन्नको झोल, अन्न र ऊ पचाउन सकेन, घाँस पाएन, त्यसैले साँडे मर्यो। लक्ष्मी टेल्स द काउ हर्ड्स नट टु टेल द बुल हेज डाइड एल्स दे विल ह्याभ टेरिबल फेट। लक्ष्मीले त्यो गोठालाहरूलाई के भन्छ भने राजालाई साँडे मर्यो भनेर तिमीले नभन, यदि त्यो भन्यो भने त हामीलाई खतरा हुन्छ, हाम्रो दुर्भाग्य हुन्छ, हामीलाई कारबाही हुन्छ, त्यसैले मर्यो चाहिँ नभन है भनेर उसले सल्लाह दिन्छ त्यो गोठालाहरूलाई। र गोठालाहरू हुन्छ भन्दै साँडे राख्ने त्यो गोठतिर जान्छन्। काठमाडौँको त्यो ठुलो गौचर भन्ने ठाउँमा, अहिले जहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यता गाई गोठतिर उनीहरू जान्छन्। देन लक्ष्मीनारायण गोज टु द बसन्तपुर प्यालेस टु इन्फर्म अबाउट द इल हेल्थ अफ द बुल। त्यसपछि अब लक्ष्मीनारायण चाहिँ राजालाई बुल, त्यो साँडे बिरामी छ, उसले मर्यो भन्दैन, राजालाई बिरामी छ साँडे भन्न चाहिँ जान्छ बसन्तपुर दरबारमा, जहाँ राजा रणबहादुर शाह थिए, त्यहाँ गएर बुल बिरामी छ भनेर उसले भन्छ। लक्ष्मी बोज डाउन टु द किङ विथ रिभरेन्स एन्ड इन्फर्म्स हिम द्याट द बुल इज इल। लक्ष्मीनारायण अब बसन्तपुर प्यालेसमा राजा रणबहादुरलाई भेटेपछि त्यहाँ गएर उसले राजालाई स्वस्ति गर्छ। स्वस्ति भनेको ढोगेर सम्मान गर्छ राजालाई, र उसले राजालाई के भन्छ भने बुल, साँडे बिरामी भएको छ भनेर उसले भन्छ। उसले हि डजन्ट डाइरेक्टली टेल द्याट द बुल हेज डाइड। अब राजालाई साँडे मर्यो भने त आफूमाथि खतरा हुन्छ, त्यसैले उसले मर्यो भनेर चाहिँ भन्दैन, बुल बिरामी छ भन्छ। He says the bull sir doesn't wake up and eat breakfast, he doesn't speak or move, he only stares with still eyes. ऊ राजा कहाँ गएर यस्तो शब्दमा भन्छ कि बुल सर, साँडे सर उठ्नु भएको छैन, उहाँ उठ्नुहुन्न, र ब्रेकफास्ट उसलाई खाना नास्ता दिँदा पनि त्यो बुलले, साँडेले खानु भएन। ही डजन्ट स्पिक अर मुभ, उहाँ बोल्नुहुन्न र हलचल पनि गर्नुहुन्न, उहाँले खाली आँखाले, जुन नचल्ने आँखाले, स्टियरिङ भनेको टोलाएर हेरिराख्नुहुन्छ, आँखा पनि चल्मलाउनुहुन्न, त्यो बुल सर भनेर उसले साँडेलाई त्यस्तो शब्दमा राजाको अगाडि भन्छ। लक्ष्मीनारायण प्रेजेस द ब्युटी, वाकिङ स्टाइल एन्ड भ्यालियन्ट फाइटिङ अफ द बुल। अब लक्ष्मीनारायणले राजाको अगाडि त्यो साँडेको प्रशंसा गर्छ, अनि त्यो साँडे कति सुन्दर देखिन्छ, उसको सुन्दरताको, अनि हिँड्ने स्टाइलको, अनि उसको लड्ने स्टाइलको एकदमै प्रशंसा गर्छ राजाको अगाडि। यहाँ भ्यालियन्टको अर्थ हुन्छ एकदम साहसिक भन्न खोजेको। ही प्रपोजेस द बुल टु बी टेकन टु द हिल फर क्लाइमेट चेन्ज एन्ड हिल द हेल्थ अफ द बुल। अब लक्ष्मीनारायणले राजालाई के प्रस्ताव गर्छ भने साँडेलाई यहाँ मौसमले गर्दा बिसन्चो भएको हुन्छ, र यसलाई अलि पहाडतिर, अग्लो ठाउँतिर लग्यो भने, मौसम परिवर्तन भयो भने त्यहाँ गएर सन्चो हुन्छ कि भनेर राजालाई भन्छ उसले। देन द किङ हिमसेल्फ वान्ट्स टु चेक द बुल्स कन्डिसन एन्ड गोज टु द काउ सेड लोकेटेड एट ठुलो गौचर। र यसपछि अब राजाले त्यसो भए एकपटक म त्यो साँडेलाई आफै हेर्छु, र यदि यहीँ ठिक हुन्छ भने त किन हिमालतिर, पहाडतिर लग्नु पर्यो, यसैलाई यहीँ ठिक भयो भने त भइहाल्यो भनेर उसले भन्छन् राजाले। र उनी चाहिँ अब त्यो गाई गोठतिर, जहाँ सानो त्यो ठुलो गौचर, जहाँ घाँसे मैदान थियो, जहाँ गाई गोठ थियो, त्यहाँ जान तयार हुन्छन् विथ अ कन्भोय। कन्भोय भनेको राजाका सिपाहीहरू, र अनि उनी केमा जाँदैछन् भने अन द पाल्की। पाल्की भनेको त्यो राजालाई चढाउने र 3-4 जना व्यक्तिहरूले बोक्ने एउटा चिज हुन्थ्यो, त्यसलाई भनिन्छ पाल्की।
र त्यतिखेर गाडी मोटरको जमाना थिएन। 1854मा काठमाडौँमा मोटर त करिब करिब त्यसको 90 देखि 100 वर्ष पछाडि वीर शमशेरको पालामा मात्रै काठमाडौँमा मोटर चलेको थियो। जितमान एन्ड गोरे आर वेटिङ डेस्परेटली एट द काउ सेड टु हियर द डिसिजन अफ द किङ। अब राजाले के निर्णय दिन्छन्, हामीलाई केही सजाय पो हुन्छ कि के खबर आउँछ राजाको भनेर एकदमै जितमान र गोरे चाहिँ एकदमै आत्तिएर उनीहरू त्यो गाई गोठमा जुन ठुलो गौचरमा रहेको थियो त्यहाँ उनीहरू पर्खिरहेका हुन्छन्। दे इभन थिङ्क अफ स्केपिङ टु सेभ देयर लाइफ बट दे थिङ्क दे विल बी एरेस्टेड अगेन एन्ड किल्ड। र उनीहरू के पनि सल्लाह गर्छन् गरे भने कतै हामी भाग्नुपर्छ कि यहाँबाट, हाम्रो आफ्नो ज्यान त जोगाउनु पर्यो भनेर उनीहरू सोध्छन् र भाग्ने कोसिस पनि गर्छन्। तर उनीहरूले फेरि के सोध्छन् भने फेरि हामी भागे पनि हामीलाई समातिहाल्छन्, यिनीहरूले राजाले समातिहाल्छन् र हामीलाई बिहेडेड अर्थात् हामीलाई मृत्युदण्ड गर्नेछन् हामीलाई भनेर उनीहरू भाग्नबाट पनि पछि हट्छन्। द किङ अप्रोचेस देयर। अब बिस्तारै उता परबाट राजा त्यहाँ आइरहेको देख्छन् गोरे र जितमानले। लक्ष्मी रन्स अहेड अफ द कन्भोय एट ठुलो गौचर टु टेल द काउ हर्ड्स टु मसाज द हिन्ड फिट अफ द बुल एन्ड वेभ द फ्यान एट द बुल। र राजा टाढैबाट आएको त्यो दुईटा गोठालाहरूले देख्छन् र त्यसको अघि चाहिँ लक्ष्मीनारायण त्यो केटाहरूतिर गोठालाहरूतिर दगुरिरहेको छ। राजाभन्दा ऊ पहिले आइरहेको छ, दौडिँदै आइरहेको छ र उसले आएर के भन्छ भने त्यो दुईटा गोठालाहरूलाई एकजनाले हिन्ड फिट पछाडिको खुट्टालाई मालिस गर्दै गर र अर्कोले त्यो साँडेलाई पङ्खा हम्किँदै गर, फ्यानले हावा दिँदै गर हातले हम्केर भनेर उसले भन्छ। यहाँ यिनीहरूले राजाको चाकरी गरिरहेका छन्, राजालाई खुसी पार्नको लागि उनीहरूले यो सबै गरिरहेका छन्। दे डु अकर्डिङली। अब त्यो दुईटा गोठालाहरूले लक्ष्मीनारायणले भने जस्तै खुट्टा मसाज गर्न र हावा हम्किन पङ्खाले हम्किन थाल्छन्। लक्ष्मी टेल्स द किङ द्याट दे ह्याड बिन केयरिङ द बुल सिन्स मिडनाइट। अब लक्ष्मीनारायणलाई राजालाई के भन्छ भने हिजो रातिदेखि हामी यो साँडेलाई सेवा गरिरहेका छौँ, मैले औषधि दिइरहेको छु, यिनीहरूले पङ्खा हम्किने र खुट्टा मालिस गर्ने गरिरहेका छन् भनेर उसले राजालाई भन्छ, राजालाई खुसी पार्नको लागि। द बुल इज इन फ्याक्ट लाइङ डेड अन द म्याट्रेस। तर वास्तवमा त्यो साँडे त मरेको छ, तीनजनालाई त पहिले नै थाहा छ, तर पनि उनीहरूले जिउँदै छ बिरामी भएको बहाना पार्छन् राजाको अगाडि, किनभने नत्र त राजाले कारवाही गर्छन् कि भनेर उनीहरू डराइरहेका छन्। त्यो साँडे चाहिँ के छ भने म्याट्रेसमा त्यो गुन्द्रीमा सुतिरहेको छ। तर जबकि त्यो गोठालाहरू राति उनीहरू परालमा गोठमा सुत्छन्। यतिखेर यहाँ के देखाउन खोजिएको छ भने त्यो राजाको साँडे जनावरलाई पनि मानवभन्दा उपल्लो दर्जा दिएको छ, तर ती बिचरा गोठालाहरू गाईको गोठमा उनीहरू त्यहाँ गोबरमा सुत्छन्। इट इज नाइदर ब्रेदिङ नर इटिङ एनिथिङ। र अब त्यो साँडेले न त केही खाइरहेको छ न त केही उसले सास फेरिरहेको छ। इट्स टेल ह्याज लुजेन्ड। र यसको पुच्छर चाहिँ एकदम लुज भएको छ, एकदम फितलो भएको छ। एन्ड इयर्स ह्याभ ड्रुप्ड। र कानहरू लत्रिएका छन्। ड्रुप्ड डाउन भनेको लत्रिएका छन् कानहरू। एट द काउ हर्ट्स एन्ड लक्ष्मी क्यान नट डिक्लेयर इट्स डेथ ड्यु टु फियर। तर पनि ऊ साँडे त मरिसकेको छ, तर पनि त्यो गोठालाहरू र लक्ष्मीनारायण त्यो डक्टरले साँडे मर्यो भनेर उनीहरूले घोषणा सक्दैनन् राजाको डरले। किङ रणबहादुर शाह हिमसेल्फ सेज द बुल इज डेड। र अब राजाको मुखबाट आफै राजाले नै भन्छन् कि यो बुल चाहिँ मरिसकेको छ, उनले भन्छन्। आफ्टर लिसनिङ टु द किङ जितमान स्टार्ट्स क्राइङ एन्ड सेज ही हेज बिन एन अर्फान आफ्टर बुल्स डेथ। अब त्यो दुईटा गोठालामध्ये जितमान चाहिँ त्यो साँडे मर्यो भनेर राजाको मुखबाट सुनेपछि ओहो म त अब टुहुरो भएँ, बुल मर्यो भनेर एकदमै दुखी भयो जस्तो नाटक गर्छ। ऊ रुन थाल्छ राजाको अगाडि। द किङ डिक्लेयर्स अ टिप अफ 400 रुपिज एन्ड टेल्स टु बी क्वाइट। राजाले जितमानलाई शान्त पार्नको लागि बरु तँलाई म 400 रुपियाँ टिप्स दिन्छु भनेर उनले घोषणा गर्छन्, यो जितमानलाई रुनबाट रोक्नको लागि। तर वास्तवमा जितमानले राजाको चाकरी गरिरहेको छ, राजालाई खुसी पारिरहेको छ, राजालाई मख पार्ने कोसिस गरिरहेको छ। गोरे अल्सो स्टार्ट्स सबिङ। अब गोरे पनि रुन थाल्छ। ही सेज ही लभ्स द बुल मोर देन हिज मदर फादर वाइफ एन्ड चिल्ड्रेन। गोरेले के भन्छ भने मेरो आमा बुवा परिवार श्रीमती छोराछोरी भन्दा त म यो बुललाई धेरै माया गर्थेँ, यसलाई केयर गर्थेँ। ही सेज ही विल गो विथ द बुल अर ह्याङ हिमसेल्फ। म पनि यो बुलसँगै म मर्न चाहन्छु, सँगसँगै जान चाहन्छु भनेर ऊ रुन थाल्छ। र अथवा म आफैलाई झुन्डिएर आत्महत्या गर्छु भनेर उसले भन्छ र मलाई पनि त्यो बुलसँगै गाडी दिनुहोस् भनेर उसले रोइकराइ गर्न थाल्छ। द किङ डिक्लेयर्स द टिप अफ 500 रुपिज। अब उसलाई गोरेलाई ल तँलाई म 500 रुपियाँ दिन्छु त नरो भनेर राजाले सान्त्वना दिन्छन्।
एट लास्ट लक्ष्मीनारायण हिमसेल्फ स्टार्ट्स विपिङ एन्ड प्रिटेन्ड्स टु बी इन एगोनी। अब अन्त्यमा त्यो लक्ष्मीनारायणले पनि आफू रोएको र पीडामा भएको, एगोनी भनेको दुःख पीडामा भएको नाटक गर्छ, ऊ पनि रुन सुरु गर्छ। खासमा उसको उद्देश्य पनि राजाले मलाई पनि टिप्स दिन्छन् कि पैसा दिन्छन् कि भन्ने लोभ थियो, त्यो चाकरी गरिरहेको थियो उसले। द किङ स्कोल्ड्स हिम एन्ड अर्डर्स हिम टु बरी द बुल एन्ड म्यानेज द फ्युनेरल राइट्स एन्ड गिभ अफरिङ्स टु द प्रिस्ट हिमसेल्फ। तर राजाले लक्ष्मीनारायणलाई चाहिँ गाली गर्छन् र विचारी अथवा लिगल अफिसर जस्तो मान्छे रुन्छस् भनेर उसलाई गाली गर्छन्। तैँले त यो बुललाई अब गाड्ने काम, तोड्ने काम गर्नुपर्छ, यसको फ्युनेरल राइट्सहरू, अन्तिम संस्कार गर्नुपर्छ र ब्राह्मणलाई तैँले दान दिनपर्ने चिज तैँले आफै गर, अरू व्यवस्था म गर्छु भनेर राजाले भन्छन्। एट लास्ट गोरे एन्ड जितमान एक्सप्रेस देयर ह्याप्पिनेस टु बी अलाइभ। अन्त्यमा त्यो दुईटा गोठालाहरू जितमान र गोरे चाहिँ धन्य भगवान् बाँचियो भनेर उनीहरूले खुसीको सास फेर्छन् र उनीहरू खुसी हुन्छन्, ह्याप्पिनेस सेयर गर्छन्, किनकि उनीहरूलाई राजाले धन्न कारबाही गरेनन्। द प्ले भिभिडली पोर्ट्रेज द देन फ्युडल सोसाइटी वेयर अर्डिनरी ह्युमन बिङ्स वेयर डिह्युमनाइज्ड। यो नाटकले भिभिडली भनेको क्लियरली, पोर्ट्रेज भनेको देखाउँछ, के देखाउँछ भने तत्कालीन समाजको, द देन भनेको तत्कालीन समाजको, फ्युडल भनेको सामन्तवादी, शोषण गर्ने, नियम कानुन लाद्न खोज्ने, अरूमाथि दमन गर्ने त्यो जुन सोसाइटी थियो त्यो देखाउन खोजेको छ जतिखेरको त्यो राजाको पालामा त्यो समाज। अनि त्यति बेलामा मानिसहरूलाई डिह्युमनाइज, मान्छेलाई अमानवीय व्यवहार गर्ने, उनीहरूलाई मानवको दर्जा पनि नदिने जुन व्यवहार गरिन्थ्यो त्यो देखाउन खोजिएको छ। एनिमल्स अफ द फ्युडल लर्ड्स डिजर्भड मोर रेस्पेक्ट देन दोज अर्डिनरी पिपल। र त्यो राजाका मालिकका त्यो जनावरहरूले बरु मान्छेभन्दा उपल्लो दर्जा पाउँथे, दे डिजर्भड मोर रेस्पेक्ट। यो नाटकमा पनि जब कि ती गोठालाहरू त्यो परालमा गोठमा सुत्छन् भने त्यो एउटा साँडेलाई गुन्द्रीमा राखिएको छ र त्यसलाई पङ्खाले हम्किदिने, हावा दिने काम गरिएको छ। यो भनेको मान्छेभन्दा पनि उपल्लो दर्जाको व्यवहार गरिएको थियो। इट डिल्स विथ द थिम्स अफ डिह्युमनाइजेसन अफ अर्डिनरी। यसको थिम भनेको के हो भने, यसको मेन थिम डिह्युमनाइजेसन भनेको अमानवीयकरण अफ अर्डिनरी पिपल भनेको सामान्य जुन सोझा साझा गरिब नोकर दर्जाका मान्छेहरू थिए उनीहरूलाई अमानवीय व्यवहार गर्ने र बाई द फ्युडल लर्ड्स, तिनीहरूलाई त्यो मालिकहरूले, राजाहरूले त्यस्तो व्यवहार गर्ने। अनि सर्भिट्युड भनेको चाकरी गर्ने, अफ द सर्भेन्ट्स अफ लर्ड किङ। अब राजा महाराजाहरूलाई त्यो नोकरहरूले एकदमै उनीहरूलाई चाकरी गर्ने, एकदमै उनीहरूको सम्मान गर्ने, नाटकीय रूपमा भए पनि त्यो देखाइएको छ। एन्ड सब्जुगेसन एन्ड डोमिनेसन अफ वुमेन, महिलाहरूमाथि दमन गरिएको कुराहरू पनि यहाँ देखाउन खोजिएको छ। जस्तै यसमा लक्ष्मीनारायण भन्ने क्यारेक्टरको उसको 7वटा श्रीमती छ र ऊ 8औं श्रीमती विवाह गर्न उसले खोजिरहेको छ र श्रीमतीलाई पनि थेप्चे नाक भएको, राम्री नराम्री, काली गोरी भनेर उसले नराम्रा नामहरू दिएको छ, त्योबाट पनि यो प्रमाणित हुन्छ। अब यसको क्वेसन आन्सरहरू अन्डरस्ट्यान्डिङ द टेक्स्टबाट। क्वेसन नम्बर ए, व्हाई ह्याभ गोरे एन्ड जितमान कम टु सी लक्ष्मीनारायण। लक्ष्मीनारायणलाई भेट्न गोरे र जितमान दुईटा गोठालाहरू किन आएका छन् त? आन्सर, द टु काउ हर्ड्स गोरे एन्ड जितमान कम टु सी लक्ष्मीनारायण टु इन्फर्म अबाउट द डेथ अफ द बुल माले अफ द किङ रणबहादुर शाह। त्यो लक्ष्मीनारायणलाई भेट्न आउनुको उनीहरूको कारण चाहिँ त्यो बुल, राजाको जुन साँडे थियो माले भन्ने, त्यो मरेको छ भनेर उनीहरूले खबर ल्याएर आएका थिए। क्वेसन नम्बर बी, व्हाट अकर्डिङ टु काउ हर्ड्स इज द रिजन बिहाइन्ड द डेथ अफ माले। माले मर्नुको मेन कारण के हो त त्यो गोठालाको भनाइअनुसार? अकर्डिङ टु द काउ हर्ड्स, द बुल डाइड बिकज इट डिड नट गेट इनफ फुड, इनफ ग्रास एन्ड कुडन्ट डाइजेस्ट फाइन राइस एन्ड सुप अफ स्प्लिट ग्राम। त्यो गोठालाको भनाइअनुसार यो साँडेले पर्याप्त घाँस पाएन, ग्रास खान पाएन र उसलाई जुन दाना पानी दिएको थियो, जुन अन्न दिएको थियो त्यो उसले पचाउन सकेन। त्यो पिसेर टुक्रा पारेको चनाको रस र फाइन राइस उसले पचाउन सकेन, त्यसैले त्यो मर्यो। क्वेसन नम्बर सी, व्हाई डज रणबहादुर वान टु सी द बुल हिमसेल्फ। किन राजा रणबहादुर आफै गएर त्यो बिरामी भनिएको साँडेलाई हेर्न जान खोज्छन्? रणबहादुर वान्ट्स टु सी द बुल हिमसेल्फ बिकज ही वान्ट्स टु चेक द बुल्स कन्डिसन। उनी त्यो साँडेको अवस्था बारेमा जान्न चाहन्छन्। एन्ड डजन्ट वान्ट द बुल टु बी टेकन टु द हिल इफ इट गेट्स क्योर अर ट्रिटेड हियर। यदि यो बुललाई, साँडेलाई यहीँ अथवा त्यो ठुलो गौचर भन्ने काठमाडौँको जुन गाई गोठमा नै उपचार गरेर निको हुन्छ भने किन हिमालतिर लग्ने मौसम चेन्जको लागि भनेर उसलाई लिन पर्छ कि पर्दैन भनेर उनी चेक गर्न चाहन्छन्, त्यसैले उनी आफै भेट्न गए।
क्वेसन नम्बर डी, वाइ डज लक्ष्मी नारायण रन अहेड अफ द कन्भोय ए ठुलो गौचर। त्यो ठुलो गौचर भन्ने ठाउँमा जब राजा त्यो गाईगोठ नजिकै पुग्दा लक्ष्मीनारायण दगुरेर गोठालाहरूको भए ठाउँतिर किन अगाडि अगाडि जान्छ? आन्सर, लक्ष्मीनारायण रन्स अहेड अफ द कन्भोय ए ठुलो गौचर टु टेल द काउ हर्ड्स टु मसाज द हिन्ड फिट अफ द बुल एन्ड वेभ द फ्यान एट द बुल टु प्लिज द किङ रणबहादुर शाह। उसले त्यहाँ अगाडि अगाडि गएर त्यो गाई गोठाला केटाहरूलाई त्यो साँडेको खुट्टा मालिस गर्दै र पङ्खा हम्किँदै गर राजालाई चाकरी गर्नको लागि, खुसी पार्नको लागि उसले त्यो भन्नलाई ऊ अगाडि अगाडि गएको हो। अदरवाइज ही वुड बी एङ्ग्री एन्ड पनिस देम। अन्यथा त्यो राजा रिसाउन सक्थे र तिनीहरूलाई, त्यो गोठालाहरूलाई र लक्ष्मीनारायणलाई कारबाही गर्न सक्छन् भनेर उसले त्यो गरेको हो। ही वान्टेड टु सो द किङ द्याट दे केयर द बुल भेरी मच। उसले चाहिँ राजालाई हामीले साँडेको एकदमै केयर गर्छौँ भनेर देखाउन खोजेको हो खासमा। क्वेसन नम्बर ई, वाइ डु गोरे एन्ड जितमान क्राई वेन द किङ डिक्लेयर्स द्याट माले इज डेड। त्यो माले बुल मर्यो भन्ने राजाले घोषणा गरेपछि किन जितमान र गोरे रुन्छन्? वेन द किङ डिक्लेयर्स द्याट द माले इज डेड, गोरे एन्ड जितमान डिडन्ट एक्चुअली क्राई। उनीहरू वास्तवमा रोएका थिएनन् र रोएको नाटक गरिरहेका थिए राजाको अगाडि, राजाको चाकरी गर्नको लागि, राजालाई खुसी पार्नको लागि। दे वेर र्यादर प्रिटेन्डिङ टु बी क्राइङ। उनीहरूले रोएको बहाना गरिरहेका थिए। प्रिटेन्ड भनेको बहाना गर्नु। टु ह्याभ मर्सी अफ द किङ अपन देम। राजाको उनीहरूमाथि कृपा होस्, दया होस्, राजाले दया गरून्, उनीहरूलाई कारवाही नगरून् भनेर उनीहरूले नाटक गरिरहेका थिए। दे वान्टेड टु बी स्पेयर्ड। उनीहरू सेभ अथवा बचाइन चाहन्थे। स्पेयर्ड भनेको नमारिनु अथवा सेभ गरिनु फ्रम द पनिसमेन्ट। अदरवाइज द किङ माइट पनिस देम एन्ड ब्लेम देम फर द डेथ अफ द बुल। उनीहरू राजाले हामीलाई अब तिमीहरूको कारण बुल मर्यो भन्छन् कि भनेर उनीहरू डराएका थिए, त्यसैले त्यो सबै बहानाबाजी गरेका थिए। दे जस्ट प्रिटेन्डेड टु ह्याभ लभड द बुल। उनीहरूले त्यो बुललाई नाटक गरेर रोएको अथवा उनीहरूले त्यो बुललाई एकदमै माया गर्थे, त्योबाट दुखित भएको उनीहरूले नाटक गरेका थिए राजालाई देखाउनको लागि। क्वेसन नम्बर एफ, हाउ डु वी लर्न द्याट द बुल इज डेड। साँडे मर्यो भनेर हामी कसरी थाहा पाउँछौँ त? We learn that the bull has died when the cowherds say the bull's tail has loosened and eyes are still, and the king also says the bull does not bray, tail has loosened, ears have drooped down and doesn't eat anything either. जब यो प्लेको सुरुवातमै दुईजना गोठालाहरू आएर लक्ष्मीनारायणलाई त्यो साँडेले एकोहोरो हेरिरहन्छ, उसको आँखाहरू स्थिर छन्, स्टिल छन्, पुच्छर पनि लुज भएको छ उसले भन्छ र त्यसपछि राजाले पनि यसले सास पनि फेरिरहेको छैन, पुच्छर पनि लुज भएको छ, कानहरू लत्रिएका छन् र यसले केही पनि खाँदैन भनेर राजाले मृत घोषणा गर्छन्। यो दुईटी कुराबाट हामी थाहा पाउँछौँ कि यो साँडे मरेको छ। क्वेसन नम्बर जी, हाउ डज द प्ले मेक अ स्याटायर अन द फ्युडल सिस्टम। यो नाटकले तत्कालीन सामन्ती व्यवस्था, फ्युडल भनेको सामन्ती, शोषण गर्ने, दमन गर्ने जुन ठुला बडाहरू राजाहरूको जुन चलन थियो त्यो व्यवस्थाले त्यसलाई कसरी यसले स्याटायर गरेको छ, व्यङ्ग्य प्रहार गरेको छ? आन्सर, द फ्युडल सिस्टम सप्रेस्ड एन्ड डोमिनेटेड एन्ड डिह्युमनाइज्ड द अर्डिनरी पिपल। त्यो सामन्ती व्यवस्थाले सामान्य मानिसहरूलाई दमन गर्थ्यो, सप्रेस गर्थ्यो, डोमिनेट गर्थ्यो र उनीहरूलाई अमानवीय व्यवहार गर्थ्यो। द अर्डिनरी पिपल्स लाइफ वाज एट द मर्सी एन्ड ग्रेस अफ देयर लर्ड। र ती सामान्य कमन पिपलहरूको, नर्मल मानिसहरूको जिन्दगी कसको दया र कृपाले चल्थ्यो भने त्यो महाराजा, राजा, लर्डहरूको। टु सेभ देयर लाइफ, उनीहरूले पनि आफ्नो जीवन बचाउनको लागि दे हिड द ट्रुथ, उनीहरू साँचो कुरा लुकाउँथे र प्रिटेन्डेड समथिङ एल्स, उनीहरूले अर्कै बाहना पार्थे। यो नाटकमा पनि जस्तै बुल मरेको ट्रुथ उनीहरूले भन्दैनन् र बिरामी भएको बाहना पार्छन्, उनीहरू दुखी भएको उसको मृत्युमा त्यो नाटक गरिरहेका छन्। एनिमल्स अफ द लर्ड गट मोर रेस्पेक्ट एन्ड फ्यासिलिटी देन द कमन पिपल। त्यो गाई गोठालाहरू, नोकरहरू, कमन पिपल भन्दा त त्यो राजाको साँडेले धेरै रेस्पेक्ट पाएको छ, उसलाई पङ्खा हम्किएको छ, उसलाई म्याट्रेस ओछ्याइएको छ, तर ती गोठालाहरू भुइँमा गोठमा सुत्छन्। इन दिस वे द प्ले मेक्स अ स्याटायर अन द फ्युडल सिस्टम। यसरी यो फ्युडल सिस्टममाथि यो नाटकले व्यङ्ग्य प्रहार गरेको छ। क्वेसन नम्बर एच, राइट डाउन द प्लट अफ द प्ले इन अ प्याराग्राफ। यो कथाको सम्पूर्ण घटनालाई एक प्याराग्राफमा लेख्नुहोस्। किङ रणबहादुर शाह वाज फन्ड अफ बुल्स. He had reared many bulls. Once the bull named Male died, then the cowherds and the bull doctor panicked because of the possible punishment from the king. They pretended to be sad and mourning at the death of the bull. In fact, they were not sad at the death of the bull, rather they were afraid of the possible punishment from the king. In order to save their life, they wept and pretended to be heartbroken in front of the king.
The king gave them the tips, seeing them crying. Finally, the cowherds were happy to be alive. The play makes a satire on the feudal society of that time. It means 18th century. Now, reference to the context. यसमा 5 वटा क्वेसनहरू छ।